दुर्गाबहादुर हो थर चाहिँ हजुर थर घले घले हजुर घले हजुर यो गाउँपालिका सुलीकोट एक नम्बर वार्ड हो ए हजुर अनि घर बनाउँदै हुनुहुन्छ तपाईँले अझै घर बनाएको छैन यो अस्थायी घर छ ए हजुर हजुर ए अहिले भाउजूले के काम गरिरहनु भयो हजुर यहाँ भाउजूले के काम गरिरहनु भयो भाउजूले यसै खेती किसान गर्ने यसै मतलब गर्नुहुन्छ अहिले के यो ए रक्सी पनि पार्नुहुन्छ नहुने नहुने फक्रो कुरा गर्छ ए अनि त्यो अहिले चाहिँ यो के घरको यो पछाडिको भाग यो मतलब कुखुराको खोरहरू भयो यसै मतलब घर यसै छ क्या उतापट्टि बनाएको छ यो पहिला घर त यहाँ थियो ए हजुर पहिला धाराहरू यहाँ थियो गाडी रोडले लागिहाल्यो ए हजुर हजुर त्यस कारणले अब फेरि घर बाटोहरू बनाउने कि के यदिमा रहने हो अस्थायी छ ए हजुर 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 बनाउनु पाएको छ ए हजुर हजुर अनि यो सरकारले पहिलो किस्ताको पैसा चाहिँ दिइसक्यो अरे 50,000 भन्ने कुरा गरेको थियो हजुर पाउनु भयो तपाईँहरूले हजुर अनि घर बनाउन सुरु गर्नु भएको छैन सुरु भएको छैन किन त हजुर किन नगर्नु भएको अब खोइ त भने जस्तो 50,000 केही भनिन यस्तो ढुङ्गा मुरा उ काठ उयो गर्छ कि सिधिन्छ है अब सुरु गरिदियो त सरकारको किस्ता मात्रै हेरेर त अब सरकारले इन्जिनियर भनेको बमोजी अब यो र पैसा पनि छैन है घर बनाउने त अलिक समय लाग्छ हजुर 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 ए भनेपछि अहिले चाहिँ यस्तै अस्थायी घरमै बसिरहनु भएको छ तपाईँ अस्थायी घरमै बसिरहनु ए हजुर कतिजनाको परिवार हुनुहुन्छ तपाईँको अहिले छोराहरू छोरा विदेशतिर छ ए बुहारीहरू पढ्दैछ ए हजुर ए छोरालाई विदेश पठाएर बुहारीलाई पढाइरहनु भएको छ हजुर कतिमा पढ्नुहुन्छ बुहारीले पन्ध्रमा पढ्दैछ पन्ध्रमा भनेपछि अहिले बिएमा बिएको पनि अन्तिमतिर ए पन्ध्रमा पढ्दैछ उनी नर्स लाइनमा पढ्दैछ ए नर्सिङमा कुन क्याम्पसमा हो यहीँ गोर्खा कि बाहिर काठमाडौँ काठमाडौँमा पढाइरहनु भएको छ तपाईँहरू चाहिँ यहाँ बसिरहनु भएको छ अब घर कहिले बनाउनुहुन्छ त अब अब बुढो मान्छेले के छोरालाई अलिक समय कुर्नु पर्छ भन्छ ए छोराले कुर्नु भन्नुभएको छ कुन देश जानुभयो बारन भारत बारन बारन ए बराइन ए बराइन जानुभएको ए हजुर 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 कहिले आउनुहुन्छ त छोरा अनि कहिले घर बनाउनुहुन्छ छोड्दा छोरा चाहिँ पोर्ट चैतेतिर गएको थियो ए अब फेरि अगुङको चैतेतिर ए हजुर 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 त्यही छुट्टी त्यही बेलामा आउने अब त्यो बेलामा आएर नै घर बनाउनु भयो अब त्यहाँ जाँदैमा अब 12-13 लाख खर्च भयो है फेरि त्यसलाई अब चुक्दा गरेर फेरि पैसा अलि सँगालेर घर बनाउनु पऱ्यो है तपाईँहरू चाहिँ यहाँ खेती किसानी गर्नुहुन्छ हजुर किसानी के लगाउनुहुन्छ खेतमा अब यही हो अब ब्याँसी छैन गहुँ मकै है जौ यस्तैहरू ए हजुर कोदोहरू यसै लगाउँछ आलुहरू प्याजहरू यसै ए त्यो त्यहीबाट नै आफ्नो जीवन परिवार चलाइरहनु भएको छ हजुर यहाँतिर अरूले घर बनाएको छन् कि छन् कति जतिले घर बनाए कतिको बाँकी छ गाउँघरतिर यो बारपाट क्षेत्रमा यत्रो जन्दलाय खोइ कतिले बनायो कति बनाएन है अब कतिपयले त पक्की घर पनि बनाएछन् हजुर जस्तै यहाँ हाम्रै अगाडि पनि कतिपय घर त पक्की घर पनि देख्यो यहाँ हामीले हेर्दाखेरि यो यो तपाईँको घर नजिकै छिमेकीहरूले इन्जिनियरले भन्ने बोमोजी गरेछ यसो बन्धन हालेर कसैको पास भएको छ कसै पास भएको छैन अब यसको त कोहीको त करोडको खर्च गरेर घर बनाएको छ सरकारबाट कोही आश छैन यहाँको जनताले होइन अब भने जस्तो हुँदैन ल नभए हाम्रो आइडियाले बनाउँछ भन्ने है किनभने अब भन्नेले अब गुम्बा फेरि आउँछ सरकारले भने जस्तो यसो होइन आफ्नो सेफ्टीको लागि यसै बनाउनु पर्छ भन्दा कसैले धन छैन कसैले बनायो भने अब है सकेतमा आफ्नो घर त मजबुत बनाउने राम्रै बनाउने विचार छ है भगवान्को कृपा हो पृथ्वी होइन हस् हस् धन्यवाद।